यी हुन् धनी राम जो रातारात पैसा कमाएर मालामाल हुन चाहन्छन्। उनलाई विधि प्रक्रियाप्रति कुनै चासो छैन। यी हुन् अभिमन्यु जो विधि प्रक्रिया पूरा गरेर विदेश जान चाहन्छन्। सिकेको ज्ञान सिप र प्रविधि नेपाल भित्राउन पनि चाहन्छन्। अनि यी हुन् चित्र जोसँग विदेश नगई स्वदेशमै बसेर केही गरौँ भन्ने आँट र समर्पण छ। यो उनको लागि मात्र होइन उनका साथीहरू र समाजको लागि पनि एकदम हितकारी छ। आउनुहोस् अब यी तीन युवाका कथा हेरौँ। तेरो कुपुत्राले म सुतिराखेको बेला कोटको गोजी काटेर पैसा लान आँटेको थियो। कस्तो पकेटमार जन्माइछ। पकेटमारलाई जन्माएको होइन कि, जन्मिएपछि चाहिँ पकेटमार भएको हो। कठैबाट मेरो छोरा, सबै गुण त बाउकै सरेछ नि। तिमीहरू आमा छोरा नि। कति ढिला गरे, आज झन् फिल्म हेर्न जानु छिटो आऊ भने होइन, ढिला भइसक्यो त। मसँग त पैसै छैन, बाले पैसै दिएनन्। मखमली मखमली हेर हेर रिसाको रिस त नक्कु टुप्पोमै छ है। झन् आज कस्तो घरमा कुरा मिलाएर आइरहेको थिएँ म, जहिले यस्तै गर्छौ कि तिमी त। के भयो त, म कुनै फिल्मभन्दा कम छु र? साथीहरूको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो। मैले भन्दा छ जब एउटा फिल्म देख्न नसक्नेले जिन्दगीमा सुख कसरी दिन्छौ मलाई? हेर मखमली, मेरो दिमागमा फिल्मभन्दा पनि ठुलो कुरा कुरिल फनफन फनफन घुमिरहेछ। यदि 12 GB को पेन ड्राइभमा राख्ने हो भने पनि अटाउँदैन, बुझ्यौ? यो जिबी र टिभीको कुरा गरेर नि आफू बुद्धिजीवी भएको नाटक नगर मेरो अगाडि। तिम्रो दिमागको साइज कस्तो छ राम्ररी थाहा छ मलाई। के सोचिराख्नु भएको? बाबाको उपचारमा लागेको ऋणको ब्याज पनि बढ्दैछ, व्यापार पनि भने जस्तो भएन, के गर्ने होला? दस आएपछि एकैचोटि आउँछ भन्थे हो रहेछ, न त बाबालाई नै बचाउन सक्यो। अब विदेश जानुको विकल्प देख्दिनँ म, 2-4 वर्ष विदेश नबसी यो सबै ऋण तिर्न सकिएला जस्तो लाग्दैन मलाई। बरु विदेश गरेर आएदेखि केही नयाँ आइडिया पनि सिकिन्थ्यो कि। अभिमन्यु भाइ। ए दाइ नमस्ते। नमस्ते नमस्ते। अनि भाइ खोइ त अहिलेसम्म उठेकै छैन कि क्या हो? होइन त, कोर्टमा हुनुहुन्छ। के छ हौ फोन गर्दै? यो यस्तै त हो नि भाइको यो पेसाले पनि पार लगाएन छ। मैले त पहिला नै भनेको हो नि विदेश जाऊ, सबै सेटिङ म मिलाउँछु भनेर। उबेलामा देशप्रेममा चुर्लुम्मा डुब्यौ, अब त बुद्धि फर्क्यो रे भने सुने। ल भाइ, दुबईको राम्रो कोटा आएको छ, 5 लाख ठिक गर भाइ, 15 दिनमा उडाइदिन्छु। के काममा हो नि दाइ? सेक्युरिटीमा, महिनाको 1 लाख कतै जाँदैन। राम्रै रहेछ त। कुरा त राम्रै हो, तर मलाई सेक्युरिटी सम्बन्धी केही ज्ञान छैन, तालिम त लिन पर्यो नि दाइ। केही तालिम सालिम लिनु पर्दैन भाइ, यी यसरी देब्रे खुट्टो उचाल्ने, यसरी सलट हान्ने, ठिङ्ग उभिने, भगाएर सोर्ने, कुँडो खुवाउने काम त गर्नु पर्दैन। त्यसो भनेर कहाँ हुन्छ दाइ, विदेश जस्तो ठाउँमा बिना सिप त म जाँदिनँ। बरु मलाई कुक सम्बन्धी अलिअलि ज्ञान छ, त्यसैमा तालिम लिएर कुकमा जाने मन छ।
अनि अहिले त रोजगारदाताले नै कामदार लैजाने प्रक्रियाको सम्पूर्ण खर्च बेहोर्ने गरी हाम्रो सरकारले विभिन्न देशसँग श्रम सम्झौता गरेको छ अरे। अनि 5 लाख चाहिँ किन नि? त्यो सरकारले भन्दैमा हुन्छ? अनि म मेरो सालो केटो उसको फुबाजु फुबाजुले कलेज पढ्दाखेरि चिनेको साथी मिलेर खोलेको मेन पावर हामी सबैले झोलीतुम्मा बोकेर खरानी घसेर बम बम भोले बाबा भनेर हिँडे भइगयो नि। हेर भाइ, मेरो आफ्नै मान्छेले सबै सेटिङ मिलाएको छ, यो श्रमको झन्झट सन्झट पनि बिहोर्नु पर्दैन, काम पनि सजिलै हुन्छ। अब सिप सिकाउँला अनि विदेश जाउँला भनेर त नसोचे पनि हुन्छ। त्यसो भने दाइ, म पनि तपाईँले भने यसरी विदेशै जाँदिनँ। मैले त तिम्रोकै लागि भने हो क्यारे। के भयो मकमली? घरमा मेरो बिहेको कुरा चलिरहेछ। हो र? त्यसो भए म बाबामालाई भनेर तिम्रो घरमा माग्न आउँछु है। बिहे गरेर मात्र हुन्छ? के खुवाएर पाल्छौ? कतारमा 3 वर्ष बसेको केटा रहेछ, 2 तलाको पक्काको घर छ अरे। बाबामाले त्यही केटासँग बिहे गरिदिने कुरा गर्नुभएको छ। हेर, मलाई छोडेर हतार हतारमा त्यो कतार जाने केटासँग बिहा गऱ्यो भने नि तिमीलाई त म समातेर लतारी लतारी हात खुट्टा पनि कडक्क माचेर कुजो बनाइदिन्छु नि। त्यसो भए तिमी विदेश जाउ न त, 2-3 वर्ष बस्छ, त्यतिन्जेलसम्म म घरमा पनि बाबामालाई बिहे गर्दिनँ भन्छु। तर ढिला गऱ्यो भने नि मेरो हात समात्न दर्जनौ बसेका छन् नि फेरि। हो त, 5 लाख निकाल, 10 दिनमा उडाइदिन्छु। काम पनि केही गर्नु पर्दैन, सेक्युरिटीमा हो, मजाले कुर्सीमा बस्न पाइन्छ। ओटी गर्दा त महिनाको 1 लाख कतै जाँदैन। त्यो त हो, तर सेक्युरिटीको काम मैले अहिलेसम्म गरेकै छैन, गाह्रो पो हुने हो कि? के गाह्रो हुन्छ? यस्ता चिल्ला तिग्रा छन्, जुरुक्क उठेर सलाम ठोक्न सक्दैनौ? किन नसक्नु नि? फलाम बोक्ने कामभन्दा सलाम ठोक्ने काम धेरै सजिलो नि, होइन र दाइ? हो त। ल, एकचोटि ठोक त हेरौँ। ठोक्ने? अँ, सलाम सर। ल भइगयो नि, ल बस। केटो पास, प्र्याक्टिकलमा पनि पास, अन्तर्वार्तामा पनि पास। म त जान्छु, जान त। यहाँ हरिलाखा भएर घुम्नुभन्दा 2-4 वर्ष विदेश घुमेरै आएको राम्रो। पैसा दिन्न त अनि? चाउचाउको पोको हो विदेश, गयो किन कुपलुक्का खायो? हेर बाबु, विदेश जानुभन्दा पहिला कुन देश जाने, के कामको लागि जाने, त्यसको आवश्यक सिप र ज्ञान सिकेर जान जरुरी छ। आबा, त्यो त झन्झट कसले बेहोरोस्? हेर्नु, राम्रोसँग सजिलो काममा जान पाइन्छ अरे। बाबु, अँ, यसरी दुनियाँको कुरा सुनेर नहि, वैदेशिक रोजगार विभागले वेबसाइट भन्ने जिनिस खोलेको छ अरे।
त्यो कम्प्युटरमा हेर्न पाइन्छ अरे कुन देश जाने हो कुन कम्पनी जाने हो के तलब छ के सुविधा छ सम्पूर्ण त्यसैमा हेर्न पाइन्छ अरे अब दिनभरि त फेसबुकमा टुक्रुक्क झुन्डिएर बस्छस् त्यति हेर्न सक्दैनस् वैदेशिक रोजगार बोर्डले पनि थरी थरीका जानकारी दिन्छ अरे पत्र पत्रिका हेर केही कुरा सिक केही ज्ञान हासिल गर सिप जान अनि मेसो मिलाएर जान मैले कहाँ नजा भनेको छ भनिसकेँ त मैले सबै कुरा बुझिसकेँ भनेर खुरुको 5 लाख दिनु न के ल्याङल्याङ गरेर आएको के हेर्नु भा मलाई कुरा सर्टकट काम सर्टकट पैसा चाहिँ झटपट जान्छ यहाँ भनिदिनु भालाई दिनु त दिनु 5 लाख रुपियाँ पैसा के उसले उडाउन मागेको र काम गर्छु भनिरहेको छ त काम नगरिकन बस्दा पनि किचकिच काम गर्छु भन्दा पनि होइन मैले कहाँबाट ल्याएर दिनु त्यत्रो पैसा तिमीहरूले मैले त्यत्रो पैसा गोजीमा बोकेर हिँडेका भन्ठाना छौ जहाँसुकैबाट लिएर आउनु तर मलाई जसरी नै पैसा चाहिन्छ जसरी भनेको कसरी कसरी सानो रकम हो त्यो त्यो पनि विदेश जानलाई केही कुरो नबुझिकन तँलाई म त्यत्रो रकम कुनै पनि हालतमा दिँदै दिन्न त्यसो भएदेखि मलाई मेरो अंश चाहिन्छ बुझ्नु भयो ल आ गर त के को खुसियालीमा हो नि आ त गर यता सुन न बरानको एउटा 3-star होटेलमा कन्टिनेन्टल कुकको माग भएको रहेछ त्यो पनि फ्री भिजा फ्री टिकट ल बधाई छ तपाईँलाई के गर्नु तिमीलाई एक्लै छाडेर विदेश जानु मन त कहाँ थियो र ऋण तिर्नै पर्यो बाँकी कुरा तिमीलाई थाहा छँदैछ ठिकै छ नि छोरा मान्छे हो एकपटक विदेश गएर आउनुहोस् त्यहाँको सिप ज्ञान काम लागिहाल्छ उताको सिप ज्ञान अनुभव भएपछि त नेपालमा आएर केही काम गरे भइगयो नि हो त उताको अनुभवले पछि बुढाबुढी नेपालमै व्यापार गराउँला ल तपाईँ पनि खानुहोस् अब त खुसी छौ नि एकदमै धेरै खुसी छु म तर तिमी बिना म 2 वर्ष कसरी काट्नु म त पागलै हुन्छु होला जब 2 वर्ष त हो नि आज भोलि भन्दा भन्दै बितिहाल्छ म उता तिमीले पठाएको लाख लाखको नोट सम्झेर बसौँला नि यता अनि मलाई पहिलो महिनाको तलब थाप्ने बित्तिकै एउटा आइफोन किनेर पठाइदेऊ है अनि म त्यो फोनबाट आउने राम्रो राम्रो फोटोहरू तिमीलाई खिचेर पठाउँला नि बाँदर नि तिमीलाई मेरो भन्दा पनि आइफोनको बढी माया छ है आफूलाई भने तिमीलाई छोडेर जानै मन छैन तिमी जाँदैन भने नि म जान्छु तिमीलाई छोडेर आस छुच्ची थ्याङ्क यू अब 2 वर्ष मजाले विदेश गएर टन्न पैसा कमाएर ल्याउने अनि त्यसपछि पञ्चे बाजा बजाएर मेरो घरमा मलाई लिन आउने बुझ्यो Thank you.
ल सब सेटिङ छ यो फाइल हाम्रो एयरपोर्टमा देखाउने इमिग्रेसन कटिसकेपछि यो फाइललाई फाल्दै हुन्छ हो यो फाइल लगेर जाने धेरै तलब आउने कामको फाइल यता देखाउनु हुँदैन क्या फेरि के अप्ठ्यारो पो हुने हो कि दाइ केही अप्ठ्यारो हुँदैन त मान्छे हेर्दा मात्रै जोसिलो होस् क्या यति चाहिँ अब काम गर्न पनि डराएपछि महिनाको एक एक लाख चाहिँ कसरी कमाउँछस् कागज पक्का छ के छैन केले भर्ने झोला अप्ठ्यारोमा पर्दा दुःख कसलाई पोख्ने होला बुझ्न बरु महिनो लागो सिप सिक्न वर्ष यति गरी यो चाहिँ हजुरको भिजा पेपर अनि यो हजुरको कम्पनीसँग भएको एग्रिमेन्ट अनि यो चाहिँ हजुरको इन्सुरेन्स है त यो हजुरको ओरिजिनल पासपोर्ट बुझ्न बरु महिनो लागो सिप सिक्न वर्ष यति गरी विदेश जाँदा बल्ल होला तपाईँलाई सन्चो छैन भन्ने सुने त्यही भएर फलफुल बोकेर भेट्न आएको नि अनि कस्तो छ अहिले हजुरलाई खै कस्तो हुनु र दबाई पनि खाइरहेको छु बिसको उन्नाइस भएको होइन कहाँ एकैचोटि ठिक हुन्छ त आमा बिस्तारै ठिक हुँदै जान्छ नि अनि चित्रा के हुँदैछ तिम्रो खै के हुनु र दाइ यी यही हस्तकलाको काम गर्दैछु यसमै केही राम्रो गर्ने सोचमा छु दाइ तिमी पनि यो फोकटको काममा अल्झेर बस्ने भयो होइन घरमा यस्तै बिरामी आमा हुनुहुन्छ औषधि उपचारमा दिनु खर्च हुन्छ विदेश जाऊ दुई चार वर्ष कमाएर आऊ भनेको पटक्कै मान्दिन तल्ला हरे साइल दाईको छोरीले विदेश गएर हाता मोबाइल गुचीको ब्याग बोकेर हिँडेर त देखायो होला नि त्यसो त तल रामदाईको छोरीलाई मानव तस्करले बेचेर इराक पुर्याएर उतै आत्महत्या गरेको पनि सुनेको छु दाई हेर न जिद्दी तपाईँ र म उस्तै हो दाई एक नम्बर जिद्दी कसरी अब म जहिले पनि विदेश जान्न आफ्नै ठाउँ बसेर केही गर्छु भन्छु तपाईँ आएर विदेशको प्रलोभन देखाउन छोड्नुहुन्न मैले त तिमीहरूकै भलाइको लागि भने त हो नि तिमीहरूको दुःख देख्न नसकेर माया लागेर भने हो तपाईँलाई हाम्रो माया लाग्दो रहेछ त्यसको लागि धन्यवाद दाई तर फणीन्द्र दाई दुःख संसारमा कसलाई छैन र जसले दुःखलाई आत्मसात गरेर अघि बढ्छ नि त्यही सुखी मान्छे हो म मेरो दुःखमा खुसी छु प्लिज दाई अबदेखि घरसम्म आएर मलाई विदेशको कुरा नगर्नुहोला ए भाइ के गर्छौ के हो दाइ के हो यो भाइ तिम्रो काम नै यही हो कुचो लगाउने चल्काउने चम्काउने म त गर्दैन सब काम सब मलाई त फणीन्द्र दाले सेक्युरिटी गार्डको लागि भनेर पठाएको खै भाइ त्यो कुरा चाहिँ हामीलाई थाहा भएन तिम्रो भिसा नै क्लिनिङको लागि आएको हो किनकि तिमीसित अरू कामको कुनै अनुभव नै छैन तिमीले गर्ने यही हो कुचो लगाउने सफा गर्ने पुस्ने टल्काउने जब यस्तो काम त म गर्दैन मान्छेलाई झुक्याउने म त सेक्युरिटी गार्डको लागि भनेर महिनाको एक लाख तलब आउँछ भनेर पाँच लाख तिरेर आएको बुझ्नुभयो आउने बेलामा बुझेर नआउने अनि अहिले यहाँ आएर कराएर हुन्छ अलाम कुरा थाहा छैन म यस्तो अब कामसम्म गर्दैन मलाई ग्रुपको नम्बर पठाइदिनु हेर भाइ मन लागे आउने मन लागे नआउने यो तिम्रो घर होइन यो विदेश हो तिमीलाई थाहा छ यो कम्पनीले तिमीलाई लिएर उनलाई कति पैसा खर्च गरेको छ चुपचाप लागेर यही काम गर नत्र भए तिमीलाई जेल जानुपर्छ के को कम्पनीतिर पठाउनु मैले उल्टै पाँच लाख रुपियाँतिर आएको बुझ्नुभयो खाएछ तलालले उदाहरण खाएछ यताडन खाएछ छल्ने ढाट्ने आफन्त नै हुन्छन् वरिपरि मान्छे बेच्नै परे बेच्छन् पुरा फेरि फेरि के हो काम कति दाम कुन हो जाने ठाम नियम कानुन कस्तो होला शीतल छ कि घाम उड्ने चरी हजुर के हो दाई कस्तो खाना बनाएको
किन के भयो तपाईँले बनाएको खाना खाएर कस्टमर पराइरहेको थियो के मिस्टेक भयो त के थाहा त भन्दै थियो यस्तो खाना बनाएको को मैले आजसम्म यस्तो मिठो खाना खाएकै थिइनँ भन्दै थियो है तपाईँको लागि टिस पठाएको छ दाइ तिमीले राखेको हुन्थ्यो नि त होइन होइन दाइ तपाईँकै लागि कुककै लागि भनेर पठाएको हो दाइ कति मेहनत गर्छस् न राम्रोसँग बिक्री नै हुन्छ न मान्छेले स्याबासी नै दिन्छन् अहिले मान्छेहरूले यो कुराको महत्त्व बुझेका छैनन् आमा तपाईँ हेर्दै जानुहोस् न एक दिन मेरो हस्तकलाले राम्रो स्थान पाउँछ खै म के भनौँ पढे लेखेको जाने बुझेकी भने तैछस् मेहनत गर्न चाहिँ नछाड चित्रकुमारी थापा तपाईँ हो हजुर बस्नु न बहिनी म हस्तकलाको व्यापारी हुँ अमेरिका र चाइनामा नेपाली हस्तकलाको एकदमै राम्रो बजार छ तपाईँको हस्तकला मलाई एकदमै राम्रो लाग्यो तपाईँ व्यावसायिक उत्पादन गर्नुहोस् बरु म लगानी गर्छु तत्कालको लागि नमुना पठाउन मलाई 100 पिस बनाइदिनुहोस् म तपाईँले भने जति रकम तिर्न तयार छु यदि तपाईँलाई गाह्रो लाग्छ भने सहयोग दिने गरेका उद्यमशीलता तथा साना व्यवसाय प्रवर्धन कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ मखमलीको फोन किन लागिरहेको छ गर्दैन म काम सर मान्छेले एउटा काम भनेर अर्को काममा लाउने तिमीहरूले मलाई चिना छैन म को भनेर बुझ के हो धनराज तिमीले रक्सी खाएर आएको हो खा टेन्सन छ मलाई त्यही भएर खाएँ एनी प्रब्लम हेर भाइ चाहिने नचाहिने काम गर्नलाई यो तेरो घर होइन हेर भाइ हामी जुन देशमा काम गर्छौँ नि त्यो देशको नियम कानुनको पालना गर्नुपर्छ अनि परम्परा र संस्कृतिको पनि सम्मान गर्नुपर्छ अनुशासनमा बसेर काम गर भाइ होइन भने सिधै जेल जाँदा छु मेरो बाउले त मलाई अनुशासन सिकाउनु सकेन त को अनुशासन सिकाउने हो ल नेपाली भाइ नेपाली हेर्छ हेर भाइ चुपचाप लगाएर काम गरु नत्र फेला पर्ला फेरि आत्मा सिप हुनेहरू यही बस्न आँट हातमा सिप हुनेहरू यही बस्न आँट विदेशको दुःख भन आफूलाई न ढाट विदेशको दुःख भन आफूलाई न ढाट उड्ने चरी पखेटाको बेग जाँची हेर उड्ने चरी पखेटाको बेग जाँची हेर Thank you.
विदेश गएर मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ। मुख्य कुरा त विकास अरूले गरिदिएर हुने होइन, त्यसका लागि स्वयं आफै अग्रसर हुनुपर्छ भन्ने कुरा सिकेँ। दोस्रो कुरा, मेहनत र परिश्रम गर्न सके विदेश आफ्नै आँगनमा छ हेर्नुहोस्, तर त्यसको लागि मेहनत चाहिँ गर्नुपर्छ है। अनि मैले विदेशमा सिकेको ज्ञान, सिप र अनुभवलाई म आफ्नै देशमा प्रयोग गर्न चाहन्छु। बाबुको जस्तो सोच विचार सबैको भइदिएको भए कति राम्रो हुन्थ्यो होला। सोचलाई त परिवर्तन गर्ने हो नि दिदी, संसारमा कत्रो कत्रो कुराको त परिवर्तन भइसक्यो, जब सोचलाई परिवर्तन गर्न सकिँदैन र? सही कुरो गर्नुभयो बाबुले। हाम्रै गाउँकी चेली चित्रकुमारी थापाले नेपाली हस्तकला मार्फत देशको नाउँ चिनाउन सहयोग गरेकी छिन्। आफ्नै देशमा बसेर रोजगारी सिर्जना गराएको र नेपाली हस्तकलालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याएकोमा गाउँपालिका चित्रकुमारी थापालाई सम्मान गर्दछ। गाउँमा छँदा हावा भइड्थे हल्ली हल्ली, नराम्रो काममा परे दलालको घर गरे। हे दाजुभाइ विदेश नजाऊ जान भए, बुझेरै मात्र जाऊ। आफ्नो त स्वर पनि टाउकोमा पिसा गरेर जाने भाई, बुझेरै मात्र जाने भाई, बुझेरै मात्र उड्ने चरी पखेटाको बेग जाँची हेर, उड्ने चरी पखेटाको बेग जाँची हेर। कतै उरी कतै बादल घाम कति खेर, कतै उरी कतै बादल घाम कति खेर, उड्ने चरी